सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले फर्स्ट प्रोग्राम चाहिँ लेख्यौँ होइन। अब फर्स्ट प्रोग्राम लेखिसकेपछि हामीलाई सिन्ट्याक्सहरू या हामीले न्यू लाइन पनि लेखेको थियौँ होइन। यसको सिन्ट्याक्सहरू चाहिँ के हो होइन, सिन्ट्याक्सहरू चाहिँ मजाले बुझौँ है त। अब सी प्लस प्लसको सिन्ट्याक्स हेर्दाखेरि यो सिमिलर टु सी नै हुन्छ होइन। अब एउटा हेडर फाइल भयो, मेन फङ्सन फाइल भयो होइन। जस्तो चाहिँ हाम्रो इक्जाम्पलमा के थियो भन्दाखेरि यहाँनिर यो इन्क्लुड आइओ स्ट्रिम भनेर थियो होइन। यहाँनिर आइओ स्ट्रिम भनेर छ होइन। हाम्रो के छ भन्दाखेरि इन्क्लुड आइओ स्ट्रिम भनेर छ। यो चाहिँ अब इनपुट के अरे इनपुट आउटपुट लिनको लागि भयो। अर्को चाहिँ यहाँ नेम स्पेस भनेर छ। नेम स्पेसको आफ्नै पर्पज छ होइन, नेमिङ भनौँ न भेरिएबल नेमिङहरू दिनको लागि। त्यसपछि यो स्ट्यान्डर्ड लाइब्रेरीबाट हामीले नेम स्पेस चाहिँ युज गरेको छौँ। त्यसपछि गएर यो मेन फङ्सन भइहाल्यो होइन। अब यसलाई यहाँ इक्जाम्पललाई यहाँ एक्सप्लेन गरेको छ। यो चाहिँ हेडर यो चाहिँ के भन्दाखेरि आइस्ट्रिम भनेको हेडर फाइल लाइब्रेरी हो होइन। यसले चाहिँ इनपुट आउटपुट अब्जेक्टहरूसँग चाहिँ यसले खेल्नु चाहिँ काम गर्छ भनेको सी आउट हामीले जुन युज गरेको छौँ त्यो अब यो युज गरेन भने चाहिँ हामीले सी आउट युज गर्न पाइँदैन। अब जस्तो हामीले यसलाई चाहिँ कमेन्ट गऱ्यौँ भनेदेखि यहाँनिर इरर फाइल दिइहाल्छ है। अब यहाँनिर के इरर फाइल दियो, सिआरटी इज अनडिफाइन्ड। किन भन्दाखेरि यो त हामीले यहाँबाट यो आइओ स्ट्रिम लिएर मात्रै यसको अब्जेक्ट हो नि त होइन। त्यो भएर चाहिँ हामीले यत्तिकै चाहिँ सिआउट युज गर्न मिल्दैन। हाम्रो चाहिँ अब कहिलेकाहीँ इरर आउनसक्छ यतिभित्र फङ्सनभित्र मात्रै लेख्दाखेरि। त्यही भएर आइओ स्ट्रिम चाहिँ हाम्रो चाहिन्छ है त। आइओ स्ट्रिम चाहिन्छ। त्यसपछि त्यो आइओ स्ट्रिम भइसकेपछि हामीले इनपुट आउटपुट युज गर्न सक्छौँ होइन। त्यसपछि अर्को भनेको नेम स्पेस भनेको चाहिँ के गर्छ भन्दाखेरि एउटा कुनै पनि भेरिएबलहरूको लागि होइन एउटा स्ट्यान्डर्ड लाइब्रेरीबाट चाहिँ भनौँ न यो के हुन्छ भन्दाखेरि उसको लागि अहिले चाहिँ अब नेम स्पेसले कसरी काम गर्छ भनेर यसलाई टेन्सन लिनु पर्दैन। अहिले चाहिँ अरू कुराहरू हामी कभर गरौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पछिको दिनमा चाहिँ नि हामीले यो नेम स्पेसलाई चाहिँ मजाले चाहिँ हेर्छौँ है त। अब यो भनौँ न के गर्छ भन्दाखेरि अब नेमहरूको स्ट्यान्डर्ड नेमहरू युज गर्नको लागि मात्रै चाहिँ के हो भन्दाखेरि हामीले यो गरेको है। जस्तो चाहिँ अहिले हेर्न सक्छौँ यसको सर्ट एन्ड प्रोपर्टिजहरू होइन। त्यो स्ट्यान्डर्ड नेमिङ भनेको के हो भन्नको लागि चाहिँ। अब यहाँनिर चाहिँ अर्को भनेको अब सी प्रोग्रामिङ अब जस्तो चाहिँ यो लेखिसकेपछि यहाँ ब्ल्याङ्क लाइनहरू छ होइन, व्हाइट स्पेसेसहरू छ। यसलाई चाहिँ इग्नोर गर्छ होइन। यसलाई सबै एकै ठाउँ जोडेर लेख्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि रिडेबिलिटी राम्रो हुँदैन नि त होइन। कोड अब भनौँ एकपल्ट लेख्दाखेरि त अब त्यो एक्जिक्युट त होला तर चाहिँ नि भनौँ न काम त गर्ला तर चाहिँ त्यो रिडेबल हुँदैन। जस्तो अलिकति कम्प्लेक्स छ, अलिकति म्याथमेटिकल प्रब्लमहरू छ अथवा चाहिँ अलिकति भनौँ न अलिक धेरै लामो लाइनहरू छ भने त्यसलाई चाहिँ के हुन्छ एउटा भनौँ न एउटा सेग्रिगेट गरेर होइन। त्यो सिङ्गल रेस्पोन्सिबिलिटी प्रिन्सिपल, सोलिड प्रिन्सिपल भन्छ अझ प्रोग्रामिङमा त होइन। यस्ता डिफ्रेन्ट प्रिन्सिपलहरू हुन्छ तिनीहरू फलो गरेर अनि एकदमै भनौँ न एउटा फङ्सनको नट मोर देन 25 लाइन जस्तो होइन एउटा सेट अफ रुलहरू हुन्छ क्या। त्यस्तै गरी भनेको हामीले लेख्दाखेरि चाहिँ एटलिस्ट रिडेबल होस् होइन। जो हामीले एकजना मान्छे लेखेको अरूले भनौँ न मजाले बुझोस् भन्ने हिसाबले पनि हामीले व्हाइट स्पेसहरू लाइन ब्रेकहरू चाहिँ राखिरहेको हुन्छौँ है। तर त्यो चाहिँ के हुन्छ यसले इग्नोर गर्छ होइन। यसको खासै चाहिँ के हुन्छ मतलब हुँदैन है। अनि अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टेटमेन्ट एभ्री स्टेटमेन्ट चाहिँ सेमिकोलनमा इन्ड हुन्छ। जस्तो एउटा यो स्टेटमेन्ट भयो, यो एउटा स्टेटमेन्ट भयो होइन। अनि यो एउटा स्टेटमेन्ट भयो होइन। यसरी चाहिँ जुन स्टेटमेन्ट छ त्यो चाहिँ उसले सेमिकोलनले इन हुन्छ। अनि त्यसपछि यो आउटपुट गर्नको लागि सी आउट भयो होइन, इनपुट लिनको लागि सिन भयो। अनि त्यसपछि गएर यहाँनिर यो अपरेटर हुन्छ है, यो इन्सर्सन अपरेटर यस्तो खालको अपरेटर हुन्छ होइन। यो सी आउटको लागि सिनको लागि अर्को यसकै अपोजिट खालको हुन्छ। हामीले त्यो हेरि नै हाल्छौँ होइन। त्यस्तै गएर चाहिँ अब फङ्सनहरू छ भनेदेखि चाहिँ अब यसको फङ्सन डिफाइन गर्दाखेरि चाहिँ अब मेन फङ्सन त भइ नै हाल्छ हाम्रो सीमा भए जस्तै। अब यहाँनिर डेटा टाइप हुनु पऱ्यो। अब केही रिटर्न गर्दैन भने भोइड हुनु पऱ्यो होइन। केही अब यहाँ इन्टिजर रिटर्न गर्छ भने इन्टिजर, स्ट्रिङ रिटर्न गर्छ भने स्ट्रिङ, क्यारेक्टर रिटर्न गर्छ भने क्यारेक्टर। स्ट्रिङ भनेको त एरिया अफ ऊ हो होइन। त्यो अनुसार चाहिँ रिटर्न गर्न यहाँबाट रिटर्न गर्न मिल्छ। त्यही अनुसार अब अनि फङ्सन लेखिसकेपछि कर्ली ब्राकेट चाहिँ अन हुन्छ। त्यसपछि गएर कर्ली ब्राकेट चाहिँ इन्ड हुन्छ है। त्यो सिम्पल सिन्ट्याक्स भयो। यो सिमिलर टु अदर प्रोग्रामिङ अब पाइथन युज गरेको छ भने यस्तो नदेखिएला। तर चाहिँ अरू चाहिँ जावा स्क्रिप्टमा होइन, पिएचपीमा, जाभामा यस्तो भइरहेको हुन्छ है। अब गरेको छैन भने हामी बिस्तारै गर्छौँ। यु विल सी द्याट है। अब त्यसपछि अर्को भनेको अब नेम स्पेसहरू चाहिँ हामीले ओमिट गर्नु पऱ्यो भनेदेखि जस्तै एसटिडी यसरी पनि हामीले युज गर्न सक्छौँ क्या। यसरी पनि युज गरिरहेको हुन्छ होइन। अब कुनै उसमा चाहिँ यस्तो नि लेखिरहेको हुन्छ। यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन। यहाँनिर हामीले यहाँ नेम स्पेस त्यहाँनिर लिएको थियो होइन। अहिले चाहिँ हामीले भनौँ न नेम स्पेस नलिएर पनि यसरी एसटिडी अनि त्यसपछि डबल कोलोन यसरी यो अपरेटर लगाइसक्यो। भनौँ यो अपरेटर पनि आफ्नै मिनिङ छ होइन। अब यो चाहिँ
भनौँ न किवर्डलाई यसरी फलो गरेर पनि हामीले यो के गर्नु सक्दैन नेम स्पेसहरू युज नगरिकन गर्न सकिन्छ है। जस्तो यहाँ हेऱ्यो भनेदेखि चाहिँ जस्तो हामीले अब नेम स्पेसलाई हटाइदिउँ होइन, यो नेम स्पेस नभए पनि यसले काम गर्यो क्या। अब यसलाई एक्जिक्युट गरौँ होइन, एज युजल यसले काम गर्नुपर्छ है। त्यो त भयो, यसले त गर्नुपर्ने है। फेरि रन गरौँ है, रेडी नभएर। ओके, प्रिन्ट गऱ्यो नि होइन, ठिक छ नि होइन, त्यो फङ्सन सेम नै भयो नि, कुरो एउटै है। यसरी चाहिँ हामीले नेम स्पेसलाई चाहिँ के गर्छ भन्दाखेरि हामीले इग्नोर गर्न सक्छौँ है।